नेपाली क्रिकेटका 6 विश्व रेकर्डहरू। संसारमा क्रिकेट खेल्ने देश धेरै छन्, तर सफलताको झन्डा गाडिरहेका देशहरूको संख्या भने 2 दर्जन पनि छैन। ती थोरै देशमध्ये नेपाल पनि एक हो जसले क्रिकेटमा छलाङ नै मारिरहेको छ। नेपालले क्रिकेटमा जति सफलता हासिल गरेको छ त्यसै गरी नेपाली खेलाडीहरूले समेत आफूलाई एक्सपोज गरिरहेका छन्। नेपाली क्रिकेटको यस्तो पाटोको बारेमा आज हामी यहाँहरूलाई बताउन गइरहेका छौँ जो संसारका लागि नै अनौठो रेकर्ड भएर दर्ता छन्। केही सफलताहरू त गिनेज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता छन्। सुरु गरौँ महबुब आलमको विश्व कीर्तिमानबाट। महबुब आलमको विश्व रेकर्ड। नेपाली क्रिकेटका अलराउन्डर खेलाडी महबुब आलम नेपालका लागि भरपर्दा खेलाडी मानिन्छन्। पछिल्लो समय नेपाली राष्ट्रिय टिममा पर्न नसके पनि उनले आफू खेलेका खेलमा अब्बल प्रदर्शन गर्दै आएका छन्। सन् 1981 जन्मिएका आलम मध्यम तीव्र गतिका बायाँ हाते बलर हुन्। उनले सन् 2000 जापानसँगको अन्तर्राष्ट्रिय खेलमा डेब्यु गरेका थिए। उनले नेपालको तर्फबाट सन् 1908 आइसिसी विश्वकप दौडमा मोजाम्बिक विरुद्धको खेलमा 7 ओभर 5 बल बलिङ गर्दै 12 रन खर्चिएर 10 विकेट लिएका थिए। उनको यो विश्व रेकर्डलाई गिनेज बुक अफ वर्ल्ड रेकर्डमा समेत राखिएको छ। विश्वमा आलम मात्र यस्ता नेपाली खेलाडी हुन् जसले एकै गेममा 10 विकेट हात पार्न सफल भएका थिए। यो खेलमा आलमले देखाएको प्रदर्शन क्रिकेटकै अप्रत्यारिलो र अनौठो मान्ने गरिन्छ। रुबिना छेत्रीको विश्व रेकर्ड। नेपाली महिला टिमकी क्याप्टेन रुबिना छेत्री दायाँ हाते बलर र ब्याट्सम्यान हुन्। सन् 2012 नेपाली क्रिकेट टिमको नेतृत्व गरेकी रुबिनाले आफ्नो नाम वर्ल्ड रेकर्डमा राख्न सफल भएकी छन्। 26 नोभेम्बर 1993 जन्मिएकी उनी अहिले मात्र 25 वर्ष पुगेकी छन्। नेरी थापापछि राष्ट्रिय टिमको कप्तानी सम्हालेकी उनले सन् 2012 महिला T20 विश्वकपबाट नेपाली महिला क्रिकेट टिमको नेतृत्व सम्हालेकी हुन्। उनको कीर्तिमान साँच्चैकै अनौठो रहेको छ। 1 ओभरमा 5 विकेट लिनु भनेको धेरैका लागि असम्भव विषय हो, तर रुबिना सिङ्गापुर विरुद्धको खेलमा 1 ओभरमा 5 विकेट लिँदै विश्वमै 1 ओभरमा सर्वाधिक 5 विकेट लिने खेलाडी बनिन्। उनले प्रतिद्वन्दीलाई जितका लागि 2 रन मात्र बाँकी हुँदा 5 विकेट झारेर नेपाललाई जित दिलाए। शक्ति गौचनको विश्व रेकर्ड। नेपालका लागि आफ्नो तर्फबाट अहम भूमिका निर्वाह गरेका शक्ति गौचनले भर्खरै मात्र सकिएको एक दिवसीय ODIमा नेदरल्यान्डसँगको पहिलो र दोस्रो खेलसँगै नेपाली राष्ट्रिय टिमबाट सन्यास लिएका छन्। April 22, 1984 रूपन्देहीमा जन्मिएका शक्ति प्रसाद गौचन दायाँ हाते स्पिनर बलर थिए। उनी दायाँ हाते ब्याट्सम्यान हुन्। उनले सन् 2002 ओमानसँगको खेलमा अन्तर्राष्ट्रिय खेलको डेब्यु गरेका थिए। उनले फेब्रुअरी 2005 इटाली विरुद्ध 103 बलमा 106 रन बनाएका थिए। शक्ति गौचन एकमात्र यस्ता खेलाडी हुन् जसले मलेसिया विरुद्धको खेलमा 10 ओभर बलिङ गर्दै 8 मेडन ओभरसहित 2 रन दिँदै 3 विकेट लिएका थिए। उनको यो उत्कृष्ट प्रदर्शन विश्व रेकर्डमा दर्ता गरिएको छ। म्यानमार विरुद्ध नेपालको रेकर्ड।
नेपालले म्यानमार विरुद्ध भएको खेलमा एउटा कीर्तिमानी जित हासिल गरेको थियो। उक्त खेलमा नेपालले म्यानमारलाई मात्र 10 रनमा अल आउट गरेको थियो। उक्त कीर्तिमानी खेलमा नेपालले म्यानमारले प्रस्तुत गरेको 10 रनको लक्ष्य मात्र 2 बलमा पुरा गरेको थियो, जुन रेकर्ड क्रिकेट इतिहासमा सबैभन्दा छोटो र थोरै रनमा समेटिएको विश्व रेकर्ड हो। राहुल विक अन्डर 19 हुँदै नेपालको राष्ट्रिय टिममा स्थान बनाएका खेलाडी हुन्। उनले नेपालको ठूलो राष्ट्रिय टिमबाट केही मात्र खेलहरू खेल्ने अवसर पाएका छन्। 19 अक्टोबर 1992 रूपन्देहीमा जन्मिएका राहुल बायाँ हाते स्पिनर बलरको रूपमा चिनिन्छन्। अन्डर 19मा उत्कृष्ट प्रदर्शन गरेकै कारण उनलाई राष्ट्रिय टिममा पर्न केही असहज भएन, तर उनले आफूलाई नियमित खेलाडीको रूपमा राष्ट्रिय टिममा पार्न भने सकेनन्। उनले पपुवा न्युगिनीसँगको अन्डर 19 विश्वकप खेलमा 3 रन खर्चिँदै 6 विकेट लिएका थिए। यति मात्र होइन, उनी अन्डर 19 विश्वकपमा अहिलेसम्मकै थोरै रन दिएर सर्वाधिक 6 विकेट लिने खेलाडीको रूपमा समेत चिनिन्छन्। दृश्यविहीन क्रिकेट खेलाडी भएको देश स्वाभाविकै हो, दृश्यविहीनलाई हरेक काम गर्न गाह्रो हुन्छ भनिन्छ। तर दृश्यविहीनहरूले खेल खेल्नेदेखि लिएर हरेक स्पर्धाहरूमा आफूलाई सहभागी गराउँदै आएका छन्। अझ नेपाली महिला दृश्यविहीन क्रिकेट खेलाडी टिम बनाउने पहिलो देश नेपाल हो। नेपाल मात्र एउटा यस्तो देश हो जसले दृश्यविहीन महिला क्रिकेट खेलाडीहरूको टिम सबैभन्दा पहिला तयार गरेको थियो। नेपाली दृश्यविहीन महिला क्रिकेट खेलाडीहरू सबैभन्दा पहिला क्रिकेटमा सहभागी भएका थिए। नेपाली महिला दृश्यविहीन खेलाडीहरू अहिले पनि सक्रिय रूपमा क्रिकेट खेलिरहेका छन्।